आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। जीवन विज्ञानमा हामी जीवनका विविध आयामका विषयमा कुराकानी गर्नेछौँ। मान्छे आलस्य भयो भने उसमा ऊर्जा आउँदैन, उष्णता हुन्छ, र त्यो आलस्य त्यस्तो के तत्त्व छ जसले व्यक्तिलाई सँगसँगै समाजलाई र राष्ट्रलाई पनि झन्डै निन्द्राको जस्तो अवस्थामा पुर्याउन आवश्यक छ। त्यही विषयमा चर्चा गर्न हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ। हरि ओम। अब सिक्काको अर्को पाटो आत्मविश्वास आत्मबलको अर्को पहलुमा छ। हजुर। अल्छीपना भनौँ अथवा आलस्यता। हजुर। त्यो आलस्यता र आत्मविश्वास बिचमा कति फरक छ? आलस्य मनुष्यको जब चेतना पुरै आफूमा गएर डुब्छ, डुबेर बाहिर निस्किन नसक्ने गरी त्यो हरेक प्रकारले बाँधिएको हुन्छ, त्यो अवस्थालाई हामी आलस्य भन्छौँ। भने जब व्यक्ति बाहिर निखारिन्छ, बाहिर अभिव्यक्त हुन सक्छ, जब व्यक्तिले आफ्नो जीवनलाई व्यवस्थित सुदृढ बनाउन थाल्छ, त्यो अवस्थालाई हामी आत्मबल भन्छौँ। त्यस कारणले आत्मबल र आत्मविश्वास, यहाँले अघि भने है, यो चाहिँ दुईवटा विपरीत ध्रुवका शब्दहरू हुन्, हाम्रो चेतनालाई जनाउने, हाम्रो जीवनको अवस्थालाई जनाउने। एउटा अस्तित्वमा छ भने अर्को विलोप हुन्छ, दिन र रात जस्तै, जब दिन आउँछ तब रात। यहाँले ठ्याक्कै बताउनुभयो, सत्य त्यही हो। तर मान्छेलाई अल्छी चाहिँ किन लाग्छ त? आलस्यताकै अर्को झन्डै झन्डै पर्यायवाची शब्द अल्छी हो। हजुर, हाम्रो नेपाली पर्यायवाची शब्द हो अल्छी, आलस्यको लागि। आलस्य किन लाग्छ हेर्नुहोस् है, आलस्य हामीले साधारणतया सोचे जस्तो सजिलो विषय होइन। मलाई अलिअलि अल्छी लाग्छ, बिहान म ढिलो उठ्छु, केही काम म गर्दिनँ भने जस्तो मात्रै होइन। हामीले अलिकति निहालेर आफ्नो जीवनलाई हेऱ्यौँ भने, जो व्यक्ति आफ्नो दैनिक कार्य गर्न सकिरहेको छैन, आफ्नो लागि पनि अरू कसैसँग हात फैलाउन बाध्य छ, आफ्नो दैनन्दिन कार्य पनि गर्न सक्दैन, घर परिवार पनि सञ्चालन गर्न सक्दैन, त्यो व्यक्तिको पनि एक प्रकारको आलस्य छ। तर त्योभन्दा पनि माथि उठेर अर्को आलस्य के भने, जीवनमा म जे बन्न सक्थेँ त्यो बन्न नसक्नु, त्यो बन्नको लागि तयार नहुनु, त्यो अर्को प्रकारको आलस्य हो। एउटा आलस्यले दैनिक जीवनको कार्य गर्न दिँदैन, अर्को आलस्यले आफूभित्र रहेको व्यक्तित्व जुन छ, आफूभित्र रहेको जुन नेतृत्वको क्षमता छ, त्यसलाई अभिव्यक्त हुन दिँदैन। अनि तेस्रो प्रकारको आलस्य छ अझै। तेस्रो प्रकारको आलस्य चाहिँ के हो भने, जब व्यक्ति यो जुन ब्रह्माण्डको मूल ऊर्जा छ नि, जसलाई परमात्मा परमात्मा तत्त्व परम तत्त्व जुन छ, त्यताप्रति सुतेको हुन्छ, त्यताप्रति जागृत हुँदैन व्यक्ति, उसको चेतना त्यतातिर लाग्न खोजेकै हुँदैन, यो पनि एक प्रकारको गहिरो आलस्य हो। यो तीन प्रकारका आलस्य छन्। त हामी नेपालमा चाहिँ के देख्छौँ भने नि, हाम्रै समाजमा हामीले हेऱ्यौँ भने साधारणतया हामी पहिलो प्रकारकै आलस्यमा बढी शिकार छौँ, बढी आलस्यका बढी शिकार छौँ। दैनिक जीवनको कर्मै गर्न नसक्ने, यति भए पुग्यो, मैले यति गरे हुन्छ, भइहाल्यो नि, मैले म चाहिँ सन्तुष्ट हुनुपर्छ। सन्तुष्ट भित्रबाट भएर भएको होइन, मैले जीवनमा जे पनि आएको छ त्यसप्रति म परमात्मालाई धन्यवाद दिएर सन्तुष्ट भएको होइन, त्यो सान्त्वना कतै कतै मैले आफैलाई चाहिँ आफैलाई निरन्तर ठग्दै एउटा सान्त्वनाको माहौल म भित्र निर्माण गर्छु, त्यो आलस्य हो। हामी पहिलो प्रकारकै आलस्यमा छौँ भने त दोस्रो प्रकारको तेस्रो प्रकारको जानेको सम्भावना भयो। र अब त्यो त पहिलो प्रकारको आलस्यता हराएपछि मात्रै दोस्रो र तेस्रो सोपान चढ्ने हो, तर पहिलो प्रकारको आलस्यतै हो भने त्यो जम्मिँदै जम्मिँदै ठुलो आलस्यताको आयाम बन्छ होला जीवनमा। त्यो अङ्ग्रेजी शब्द पनि बडो गजब छ के, अङ्ग्रेजीमा आलस्यलाई लेजिनेस भन्छौँ नि, तर त्योभन्दा गहिरो आलस्य चाहिँ पनि स्लोथ वा लेथर्जी भनिन्छ। त्यो भनेको नि चेतना यति दबियो कि बाहिर निस्किन मन पनि लाग्दैन कि त्यो व्यक्तिलाई नि। भगवान् बुद्धले मनुष्यको अन्तरचेतनामा भित्रपट्टि जुन आलस्यको एउटा माहौल बनेको हुन्छ नि, पर्दा बनेको हुन्छ, त्यसमाथि सबैभन्दा बढी आक्रमण गर्नुभयो। हाम्रा ऋषिहरूलाई हामीले हेऱ्यौँ भने सबैभन्दा बढी भगवान् बुद्धले, र भगवान् बुद्धले के भन्नुहुन्थ्यो आलस्यको लागि शब्द भने, प्रमाद, प्रमाद भइन्जेलसम्म
तिमी जीवनको केही पनि गर्न सक्ने हुन्नौ। त्यसकारणले सबैभन्दा ठुलो तिम्रो बैरी, तिम्रो शत्रु भनेको प्रमाद हो, तिमी प्रमादसँग बच। अब हाम्रो हिन्दू ऋषिहरूले के भन्नुहुन्छ, अरू ऋषिहरूले के भन्नुहुन्छ त्यसलाई, यसलाई तामसी वृत्ति भन्नुहुन्छ। तामस चेतनाको, मनको तामस अवस्था, तमस अवस्था, जहाँ मन खुल्न तयारै छैन, के दैनिक जीवनको कामको लागि पनि खुल्न तयार छैन। यो अल्छी वा यो आलस्य, यतातिर हामीले ध्यान लगेर यसमा अभावी काम गर्नुपर्छ। अलि मूर्त रूपमा मानिसहरूले बुझ्ने शैलीमै कुराकानी गरौँ। आलस्यताको प्रारम्भिक आयाम भनेको त्यो निन्द्रासँग मोह हुन्छ मान्छेको। जो बढी आलस्य प्रेमी छ उसलाई बरु बेलुका ढिलो सुत्ला, तर बिहान निकै सूर्य उदाएसम्म, डाँडामाथि घाम नआएसम्म उठ्दैन, दिउँसो पनि त्यत्तिकै निन्द्रा लागिरहन्छ, कार्यालय गयो भने पनि त्यहाँ झोक्राइरहन्छ, त्यो एउटा ऊर्जा र उष्मा नै हुँदैन, जहिले मुर्जा आए जस्तो हुन्छ। त्यो प्रारम्भिक चरणकै आलस्यता हो। स्पष्ट रूपमा यहाँले भन्नुभयो, जुन एउटा भित्रबाट निन्द्राको भाव के र निन्द्राको भाव, र यहाँले छोइहाल्नुभयो यो विषय, जो व्यक्ति बिहान सूर्योदयपछि उठ्छ नि, उसलाई जीवनमा निरोगी बन्न गाह्रो हुन्छ। निरोगी बन्ने स्वास्थ्यका जति पनि सम्भावनाहरू छन् नि, यो व्यक्तिले आफ्नो लागि जीवनमा बन्द गर्यो। त्यसकारणले आलस्यलाई जित्ने पहिलो चरण होला सम्भवतः कि म सूर्योदयभन्दा पहिले नै उठाउँ। कतिपयको त बाध्यता हुन्छ, फेरि राति ड्युटी गर्छ, एकदमै ढिलो 12, 1, 2, 3 त्यस्तो बाध्यात्मक अवस्था छ भने बिहानसम्म उठ्नुलाई के हुन्छ? यो जीवनको मेरो शैली नै यस्तै छ, म आफू व्यवस्थित छु, अङ्ग्रेजीमा शब्द छ नि अर्गनाइज्ड, म आफू व्यवस्थित छु र त्यो व्यवस्थाको बिचमा रहेर म राति ढिलो सुत्छु र बिहान आफ्नो ढिलै उठ्छु, जुन समयमा छ त्यो समयमा, मेरो तोकेको समयमा उठ्छु भने त्यसलाई मैले आलस्य भन्न मिलेन, मेरो व्यवस्था मेरो योजना अन्तर्गत। तर म लथालिङ्ग छु, भताभुङ्ग छु, मेरो जीवनको व्यवस्था पनि ठिक छैन, मेरो आफ्नो स्वास्थ्य पनि ठिक छैन, बिहान उठेर म आफू जति सक्रिय हुन सक्थेँ त्यति पनि सक्रिय हुन सक्दिनँ, मेरो दैनिक काम पनि म गर्न सकिरहेको छैन, सामान्य आवश्यकताको लागि पनि मैले अरूहरूलाई चाहर्नुपर्छ, यो चाहिँ वास्तवमा आलस्य, यो चाहिँ मोह निद्रा हो। त्यो मोह निन्द्राकै कुरा गर्दा, अब निन्द्रासँगै जोडिएर कुरा गर्दा, उठ्ने र सुत्नेको सन्दर्भमा, मान्छेले कैयौँ दिन काम गरेका छ, थकित भएर आज चाहिँ 10-11 बजेसम्म सुत्छु भन्नु, अथवा आज कार्यालय समय छुट्टी छ त्यसैले आज आनन्दले सुत्छु भन्ने त आलस्य होइन होला? होइन, तपाईँले व्यवस्थाको यसलाई विषय बनाउनुहुन्छ भने त्यो आलस्य होइन। तर म असाध्यै बढी सुतेँ भने पनि, धेरै बढी सुतेँ, साधारण त्यो 8 घन्टाभन्दा बढी सुतेँ भने, फेरि त्यो जुन निद्राको माहौल हुन्थ्यो नि व्यक्तिभित्र, त्यो निद्राको माहौल फेरि छाउँछ। बढी सुते पनि छाउँछ, कम सुते पनि छाउँछ। त्यस कारणले मैले अतिमा गएर बढी विश्राम गरेँ भने पनि अर्को दिन म झन्झटमा पर्छु, मेरो जुन भित्रको मन हो नि त्यो मनले तरोताजा अनुभव गर्दैन। त्यस कारणले आलस्य एक प्रकारको सन्तुलन पनि हो, के आलस्यलाई जित्नु भनेको जीवनमा एक प्रकारको सन्तुलन हासिल गर्नु। त्यो सन्तुलन हासिल गर्नको लागि प्रत्येक व्यक्तिले काम गर्नुपर्छ। सरदर रूपमा बालबालिकालाई कति सुत्यो भने पुग्छ, अनि वयस्कलाई कति सुत्यो भने पुग्छ? बालबालिकालाई अब कति घन्टा भनेर त नभनौँ, किनभने बालबालिकामा त भर्खर जन्मेको बच्चादेखि लिएर 12-13 वर्षसम्मको पर्छन्, होइन, युवा अवस्थामा प्रवेश गर्नुभन्दा पहिलेको। साधारणतः यसो भनौँ कि यो जुन बाल्यावस्था छ त्यो सबैभन्दा बढी सुत्ने बेला हो, किनभने शरीर बन्ने बेला हो, क्या त्यो भित्रबाट शरीरहरू, शरीरका अङ्ग प्रत्यङ्ग बन्ने, शरीरमा रस पैदा हुने, हर्मोन्सहरूको तपाईँको चाहिँ जन्म हुने बेला हो, त्यो अलि लामो सुत्नुपर्ने बेला हो। युवा अवस्था हो त्यो अवस्था जहाँ अब सुताइको क्षेत्र सकियो, जहाँ व्यक्ति अत्यन्तै सक्रिय हुनुपर्छ, सजग हुनुपर्छ, अब शरीरको भित्रबाट बन्ने काम सकियो, बाहिरबाट अलिक सुगठित हुने कुरा मात्रै हो। त्यसपछि फेरि वृद्धावस्था आउँछ जहाँ व्यक्ति अलिकति बढी विश्राममा जान सक्छ, अलिक बढी साधारणभन्दा अलिक बढी सुत्न सक्छ। त्यस कारणले हामीले जीवनलाई 3 भागमा विभाजन हामीले गऱ्यौँ भने, अलिक बढी सुत्नेदेखि प्रारम्भ गरेर सन्तुलित प्रकारले मात्रै निद्रा लिने बेलादेखि लिएर फेरि आफ्नो जीवनको वार्धक्यमा, उत्तरार्धमा बिस्तारै अलि बढी निद्रा लिने खाले हामी सोच बनाउन सक्छौँ। युवा अवस्थामा सरदर 7-8 घन्टा सुत्यो भने त्यो पर्याप्त हुन्छ? अब मलाई यहाँले सोध्नुहुन्छ भने, यहाँले युवा भनेर सोध्नुभयो, त्यस कारणले मैले सत्य कुरो यहाँलाई बताइदिनुपर्छ। मैले के देख्छु भने नि, जस्तो भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 3-4 घन्टा सुत्नुहुन्छ,
केही दिन अगाडि मात्रै अस्ति यो जनवरी 26 जब अमेरिकी राष्ट्रपति बराक ओबामा भारत आउनुभएको थियो, सार्वजनिक कार्यक्रममा बराक ओबामाले के भन्नुभयो भने म भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रतिस्पर्धा गर्न सक्दिनँ भन्नुभयो। किन भन्दाखेरि पहिलो कुरा त मभन्दा कम सुत्नुहुन्छ उहाँ, मलाई 5-6 घन्टा सुत्नुपर्छ, उहाँ 3-4 घन्टा सुतेर पुर्याउनुहुन्छ भन्नुभयो। पहिलो त उहाँले जीवनमा काम गर्ने समय बढी पाउनुहुन्छ भन्नुभयो। एकैपटक हामी 6-5-4 घन्टामा धार्न नसकौँला, तर बिस्तारै सोच के बनाउनुपर्छ भने मेरो निद्राबाट जुन ऊर्जा मैले प्राप्त गर्ने हो त्यो ऊर्जा चाहिँ मैले व्यायामबाट, योगासनबाट, प्राणायाम र ध्यानबाट र जीवनलाई व्यवस्थित गरेर त्यति बराबरको ऊर्जा मैले प्राप्त गर्न सकेँ भने मैले सुत्ने समय घटाउँदै घटाउँदै लगे हुन्छ। सम्भवतः कुनै यति नै हुनुपर्छ भन्ने हरेकको विषयमा छैन, मैले मेरै विषयमा कुरा गर्ने भने औसतमा म 5 घन्टा सुत्छु। अब त्यो आफूले व्यवस्थापन गर्न सक्ने विषय। यो आलस्यताको त एउटा आयाम मात्रै हो निन्द्रा अल्छीपन भन्ने कुरा। अब आलस्यता चाहिँ यो सतही समस्या हो कि यसका 3 चरण तपाईँले भनिसक्नुभयो, त्यसको गहिरो अर्थ त परमात्मासँगको अन्तरसम्बन्धको कुरा पनि भयो, त्यसलाई बिम्बका रूपमा भन्यो भने हाम्रो टेलिभिजन सेटको सिग्नल चाहिँ सेटेलाइटसँग म्याच हुने नहुने, सेटेलाइट पनि छ टेलिभिजन पनि छ तर हामी कहाँ आउँदैन, त्यो बडो बडो मिठो उपमायाले प्रयोग गर्नुभयो। यो आलस्य हामीले सोचे जस्तो सतही रोग होइन, म कहिलेकाहीँ अल्छी गर्छु, म अलिअलि अल्छी लाग्छ मलाई भन्ने होइन, आलस्य जीवनको मूल रोग हो। मलाई भित्रबाट चेतनामा नि कतिखेर पनि आलस्य भन्ने तत्त्व आउँछ भने नि म जीवनमा केही महत्त्वपूर्ण काम कहिले पनि गर्न सक्दिनँ। म बारबार मेरा साथीहरूलाई, मेरो कार्यक्रमका सहभागीहरूलाई म भन्छु, जीवन विज्ञानमा हामी बारबार यो भन्छौँ कि हेर्नुहोस्, राति 12 पनि मलाई बिम्रिएपछि मलाई सगरमाथा चढ्न मन लाग्यो भने मेरो शरीरले नाइ नभनोस्, मेरो मनले नाइ नभनोस्, मेरो विवेकले सगरमाथा चढ्नुपर्छ भनेर देख्यो भने मेरो शरीर र मेरो मनले मलाई साथ दिनुपर्छ, मेरो शरीर र मेरो मनले मेरो भित्रबाट जुन उठेका निर्णयहरू छन् ती निर्णयलाई साथ दिएन भने यो आलस्य हो। अब मेरो शरीर र मेरो मनले मलाई जित्यो, मेरो शरीर र मेरो मनले जितेपछि त म आत्महत्या गरिहालेँ नि, कति लामो बाँच्छु के अर्थ भयो र? मेरो शरीर र मेरो मनले मलाई जित्नुहुन्न, मैले मेरो शरीर र मेरो मनलाई जित्नुपर्छ, र मेरो शरीर र मेरो मनलाई जित्नको लागि लामो मैले यात्रा गर्नु छ। त्यस कारणले आलस्य सतही होइन, गहिरो जीवनको मूल रोग हो। हामीले हेरौँ न, आज हामी अविकसित छौँ, हाम्रो देशमा न्यायको व्यवस्था पनि ठिक छैन, कर्मचारी प्रशासन पनि ठिक छैन, हाम्रो राजनीति पनि ठिक छैन, भनौँ शिक्षामा पनि हामीले राम्रो प्रगति अझै गर्ने, अथवा सारमा भन्दा हाम्रा समाज व्यवस्था, हाम्रो मानव र हाम्रो मानव वृत्तिको विकासको प्रतिबिम्ब हाम्रा हरेक क्षेत्रमा छन्। र यो यसको मूलमा हामी कोट्याउँदै गयौँ भने भगवान बुद्धको भाषामा प्रमाद, ऋषिहरूको भाषामा तमस, लेथर्जी अङ्ग्रेजीमा, र साधारण हाम्रो बोलीचालीको भाषामा आलस्य नै जीवनको मूल रोग हो। यो आलस्य र निन्द्राका विषयमा हाम्रै महाकवि लक्ष्मीप्रसाद देवकोटाले बडा सुन्दर एउटा निन्द्रा शीर्षकको निबन्धमै पनि उल्लेख गर्नुभएको छ कि सबभन्दा मान्छेको शत्रु नै निन्द्रा हो, र निन्द्राप्रति उहाँले आक्रमण गरेर पनि मलाई सकेसम्म निन्द्रादेवीको ओक्षानमा उनले आलिङ्गन नगरून् भनेर उहाँले भन्नुहुन्थ्यो, त्यो सचेतना भएरै होला। जसको नाम लिनुभयो उहाँ असाध्यै वन्दनीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, हामीले उहाँलाई महाकवि मात्रै भनेर चिन्यौँ, महाकविभन्दा पनि गहिरो एउटा ऋषि, महाकवि देवकोटालाई एउटा ऋषि भन्न मिल्छ। ऋषि यानि त्यो व्यक्ति जो परम तत्त्वसँग जोडियो, उसको साक्षात्कार गरेर जीवन जिउँछ र जीवनलाई अन्तर्दृष्टिले देख्छ, जीवनको मूल रोगलाई देख्छ। जब उहाँले निन्द्रामाथि आक्रमण गर्नुभयो, भगवान् कृष्णले के भन्नुहुन्छ गीतामा, या निशा सर्वभूतायाम तस्याम जागृति संयमी, जब सारा यो भूत यानि सबै अस्तित्व महानिद्रामा सुतिरहेको हुन्छ, संयमी त्यतिखेर पनि जाग्रत रहन्छ। यो होइन कि संयमी र निन्द्रा लाग्दैन, उसलाई निन्द्रा लाग्छ, निदाउँछ पनि, तर भित्रको चेतना कहीँ जागृत हुन्छ, उसको चेतनाको एउटा प्रवाह, एउटा धागो सदा जीवित रहन्छ, चेतनाको एउटा ज्योति बलिरहेको हुन्छ। र अध्यात्मको मूल ध्येय भनेको म भित्रको चेतनालाई जगाउने हो। त्यस कारणले आध्यात्मिक गुरुको लागि जीवनमा एउटै शत्रु छ, त्यो आलस्य, यहाँले भन्नुभयो नि निद्रा, त्यही हो। तपाईँले अघि चर्चा गर्दै हुनुहुन्थ्यो हाम्रो सबभन्दा ठुलो समस्या हाम्रो वृत्ति विकासको समस्या, त्यो व्यक्तिगत, सामूहिक
र राष्ट्रिय वृत्ति विकासको समस्या आलस्य भन्नुभयो नि, यसलाई चाहिँ मान्छेले के ठान्छन् भने त्यो अर्को आयाम होला, तर पनि एकदमै भागदौडको जिन्दगी, चौबिसै घन्टा काम मात्रै गरिरहने, श्रम मात्रै गर्ने उपभोक्तावादी जस्तो अवधारणाको कुरा के पश्चिमा विश्वले गर्छ नि, त्यहाँ काम गरेन भने प्रतिफल नै पाइँदैन र एकदमै राम्रो $500, $5,000 $10,000 तलब हुनेले पनि एक महिना काम गरेन भने खानै पुग्दैन भने जस्तो, त्यो प्रकारको जागरुकता मात्रै त खोजेको होइन होला नि त, खालि अभ्यस्तता मात्रै अथवा समय व्यतीत गर्नु मात्रै पनि त आलस्यतालाई विजय प्राप्त गर्नु त होइन होला नि त। बडो मिठो यहाँले प्रश्न गर्नुभयो, यसलाई यसरी बुझौँ ल, म यसको निरखिवल गर्छु। मनका तिनवटा तल हुन्छन्। पहिले व्यक्ति तमसमा हुन्छ, तमसलाई जितेर रजसमा जानुपर्छ, तमसलाई नजितिकन रजस ऊर्जामा जान सकिँदैन, राजसी ऊर्जामा जान सकिँदैन, र कुनै दिन रजसलाई जितेर सात्विक मनमा जानुपर्छ, र कुनै दिन सत्वलाई पनि जितेर गुणातीतमा हामी छलाङ मार्नुपर्छ। अध्यात्मको यो जीवन विकासको लागि अध्यात्मले दिएका चरणहरू यिनीहरू हुन्। अब हामी अल्छी भन्दा, आलस्य गर्ने भन्दा बरु त्यो तनावमा जाने, चौबिसै घन्टा कुद्ने, आपाधापी गर्ने, दौडिने, उफ्रिने, बरु चाहिँ यो हार्ट एट्याक हुने, ती व्यक्तिहरू धेरै राम्रा, यसलाई स्पष्ट छ बुझ्नुहुन्छ, किनभने उनीहरू राजसी भए। हामी अहिलेसम्म तामसी नै छौँ, म मेरो निद्राको रक्षा गरे हो कि अरू केही पनि होइन, म मेरो निद्राको, मेरो आलस्यको, मेरो तमसको, मेरो भित्रको जुन कालरात्रि छ नि चेतनाको, त्यो कालरात्रिको रक्षा म सुन्दर सुन्दर शब्दमा गरेको हुँ। म पश्चिमाहरूलाई गाली गर्छु, पश्चिमाहरूलाई कसैले गाली गर्छ भने नि पश्चिमालाई गाली गरेको होइन, आफ्नो रक्षा गरेको हो। तिनले त्यति विधि प्रगति गरिसके, म प्रगति गर्न नसक्नुको पछाडि पनि धेरै ठुलो दर्शनशास्त्र छ है भनेर देखाउनु कुनै ठुलो बुद्धिको कुरा होइन। त्यस कारणले हाम्रो आलस्यभन्दा त त्यो दौडधुपूर्ण रजस धेरै राम्रो, तमसभन्दा रजस धेरै राम्रो, हेर्नुहोस् प्रगति गर्ने तरिका नै यही हो। तर उनीहरूलाई के चाहिन्छ भने उनीहरू रजसमा स्थिर भइरहेछन् के। पुरा पश्चिम नै अहिले म मेरो कार्यक्रमको सिलसिलामा बार बार जान्छु, सयौँ हजारौँ व्यक्तिहरूसँग हाम्रो कार्यक्रमहरू सञ्चालन हुन्छन्, म देख्छु कि उनीहरू त रजसको एउटा तलमा छन् र त्यहाँबाट उनीहरूले निकास पाइरहेका छैनन्। तमसको निकास रजस हो, व्यक्ति दौडधुप गरोस्, कुदोस्, उफ्रियोस्, चुनौती लियोस्, सङ्घर्ष गरोस्, आत्मबल जगाओस्, रात दिन प्रतिस्पर्धामा पनि ओर्लियोस्, केही गरोस्, नसुतोस्। पहिलो चरण यो। दोस्रो जब ऊ बढी अति बढी सक्रिय भयो, हुन थाल्यो, त्यस दिन उसमा सत्वको पनि चेतना आउनुपर्छ। अब दुर्भाग्य पश्चिमको कि त्यहाँ कोही आध्यात्मिक गुरु छैन जसले सत्वको चेतना जगाउन सकोस्, त्यही भएर पुरै पश्चिम आत्महत्याको सङ्घारमा पुगेको छ। हामीसँग के छ भने हामी पश्चिमलाई मोडल बनाइरहेछौँ, नमुना बनाइरहेछौँ, कुदिरहेछौँ, किनभने रजस हाम्रो लागि नमुना हो, तामसी व्यक्तिको लागि रजस नमुना हो, त्यो उनीहरू रजस हुन्, रजस वृत्ति छ उनीहरूमा, उनीहरू हाम्रो नमुना हुन्, उनीहरू चाहिँ हाम्रो मोडलहरू हुन्, हाम्रो भविष्य हुन्, तर उनीहरूको भविष्य फेरि हामी हौँ। हाम्रो कृष्ण, हाम्रो बुद्ध, हाम्रो राम, हाम्रो शिव उनीहरूका चाहिँ तपाईँको गन्तव्य हुन्, उनीहरूका चाहिँ भविष्य हुन्, तर यतातिर उनीहरूको ध्यान गइरहेको छैन, त्यस कारणले आत्मघातको सङ्घारमा पश्चिम पुगेको। र त्यो त्यस्ता विकृतिहरू आत्महत्याका रूपमा मात्रै विकसित भएका छैनन्। युरोप र अमेरिकामा मान्छे कुनै न कुनै किसिमको नशालु पदार्थ सेवन नगरिकन निदाउनै नसक्ने भएको छ। बहुसङ्ख्यक 90% मान्छे कुनै न कुनै रूप नसाको सेवन नगरिकन सुत्न सक्दैन। 50% भन्दा बढी डिभोर्स हुन्छ, परिवारको सम्मिलन नहुनु, एकात्मक परिवार त्यो पनि अत्यन्तै एकात्मक, श्रीमान र श्रीमती त्यसको पनि सम्बन्ध विकसित हुन्छ। यो रजसको पराकाष्ठा होला, पराकाष्ठा हो। भनिन्छ पश्चिममा कि विवाहको भविष्यकाल चाहिँ पारपाचोकी हो, डिभोर्स हो, सम्बन्ध विच्छेद हो। र यहाँले अघि भने चाहिँ करिब करिब 25% युवा शक्ति आज लागु औषध सेवन गर्छन् त्यहाँ, र युवककै मात्रै कुरा गऱ्यौँ भने 60%भन्दा बढी व्यक्तिहरू कुनै न कुनै प्रकारको औषधि नलिइकन उनीहरूलाई निद्रा लाग्दैन। तर यो हेर्नुहोस्, यो मनुष्यको स्वाभाविक एउटा वृत्ति हो। हाम्रो आलस्य मूल रोग हो, यहाँभन्दा माथि उठ्यो भने हामी पनि त्यहाँ पुग्छौँ। त्यस कारणले हेर्नुहोस् त, हामी कहाँ पनि परिवार विखण्डित भइरहेछ, सुरु भयो नि त न्युक्लियर फ्यामिली जुन हामी भन्छौँ, परिवार विखण्डित भइरहेछ। यो रजस वृत्तिमा आउने गुणहरू के हुन्छ, हामीले यसलाई सुधार्न सक्छौँ। हामीले जतिसुकै सुधारे पनि
तमसबाट सत्वमा एकैचोटि चेतना फाल्न सक्दैन, त्यहाँ जाने बाटो नै छैन। तमसबाट रजस हुँदै मात्रै सत्वमा जाने हो। तर पनि हामीसँग यदि पर्याप्त मात्रामा आध्यात्मिक जनशक्ति उपलब्ध छ भने हामी यो मुलुकलाई शान्त र सक्रिय दुवै एकैपटक बनाउन सक्छौँ र जीवन विज्ञानको मूल प्रस्तावना पनि यही हो। हामी यही विषयमा काम गर्छौँ रात दिन। होइन भने त सामान्य मान्छे आफूसँग जे छैन त्यो प्राप्ति गर्छ। गाडी छैन गाडी खोज्छ, घर छैन घर खोज्छ, परिवार इष्टमित्र आफन्त मान प्रतिष्ठा सबै थोक खोज्छ। तर मैले खोजेको त यो होइन, यसभन्दा माथि पनि केही छ। त्यस पछाडि भोगिसकेपछि थाहा पाउँछ। भोगिसकेपछि यो यहाँले बडो सटिक शब्द प्रयोग गर्नुभयो, बडो प्रामाणिक शब्द हो भोगाई। नभोगिकन मलाई गाडी चाहिएको छैन नभनौ, मलाई मोटर पनि चाहिएको छ, मलाई घर पनि चाहिएको छ, मलाई पत्नी पनि चाहियो होला, पति पनि चाहियो होला, मलाई सबै कुरो चाहिएको छ, मैले आफ्नो व्यवस्था गरौँ र त्यो म जीवनमा अलिकति उष्मा लिएर आऊँ, म ताप लिएर आऊँ, म दौडिन थालौँ, म कुद्न थालौँ, म सक्रिय हुँ, म नसुत्तौँ, अब म ननिदाउँ, निदाउनको लागि मसँग समय नै छैन, पुरा देश सुतिरहेछ। हेर्नुहोस् यति बिधि निन्द्र लाग्ने देशलाई त्यही पनि साँझ पकेपछि परेपछि मदिरा चाहिन्छ। हेर्नुहोस् आश्चर्यको कुरा, आज हामी पसल पसल लगायौँ भने दुध पाइँदैन, मदिरा पाइन्छ, हो कि होइन? योभन्दा ठुलो तामसी समाज अर्को हुनसक्छ? कम यो तामसको हामी पराकाष्ठा हौ, तर पुग्यो कहिलेसम्म यो मोह निद्रामा सुतिराख्ने, कहिलेसम्म सुत्ने यो निद्रामा? हामी जागौँ बरु हाम्रो परिवार टुटुन्, टुट्छन् मैले देखिरहेको छु कि धेरै समस्याहरू हुन्छन् जब व्यक्ति चाहिँ तपाईँको एकात्मवादी संस्कृतिमा जान्छ। यी विभिन्न प्रकारका समस्या हुन्छन्, तर हामीसँग छन् नि त, हाम्रा पुराणहरू छन्, हाम्रा शास्त्रहरू छन्, भगवान् बुद्ध हुनुहुन्छ, खत्तर बाबा छन् हुनुहुन्छ, हामीसँग हाम्रो मौलिक संस्कृति छ, यसले हामीलाई धेरै हदसम्म बचाउँछ। यसले बचाउन सकेन भने नबचाओस्, तर कमसेकम तमसभन्दा रजस धेरै राम्रो वृत्ति हो। त्यहाँबाट कुनै दिन मनुष्यको आँखा खुल्यो भने बल्ल सत्वतिरको यात्रा हुन्छ। सत्वमा पनि रोकिने होइन, कुनै दिन आँखा खुल्यो भने बल्ल गुणातीतको यात्रा गर्न सक्छ। अब त्यो बाटो के हो भन्ने विषयमा हामी अर्को श्रृङ्खलामा चर्चा गरौँला। तर यसले जस्तो यो आलस्यताले मानवीय जीवनमा प्रत्यक्ष प्रभाव चाहिँ के पार्छ? नकारात्मक प्रभाव पार्न त पारिरहेछ तर बोध छैन मान्छे। अब हेर्नुहोस् मान्छे तमसको अवस्थामा मैले के गरिरहेछु भन्ने पनि मान्छेले थाहा पाउँदैन। उसले काम गरिरहेको हुन्छ, हेर्नुहोस् ऊ दौडिरहेको हुन्छ, कुदिरहेको हुन्छ, तर उसको चाहिँ उसले के गरिरहेको पनि थाहा हुँदैन। उसको एक्टिभिटी धेरै हुन्छ, अङ्ग्रेजीमा भन्नु पऱ्यो भने प्रोडक्टिभिटी हुँदैन। उसको क्रिया त धेरै हुन्छ तर त्यहाँबाट उत्पादनशीलता असाध्य कम हुन्छ एउटा। दोस्रो उसले आफ्नो आवश्यकतालाई नै पूर्ति गर्न सकिरहेको हुँदैन। तेस्रो ऊ मगन देशो भएको हुन्छ, अरूमा भर पर्छ। चौथो ऊ प्रतिक्रियावादी हुन्छ कि, प्रतिक्रियावादी यानि जस्तो चाहिँ कहीँ पनि कुनै पनि देशको व्यक्तिले विशेष गरी भारतको कसैले हाम्रो बारेमा नेपालको बारेमा केही भनिदियो भने पुरै नेपालीहरू तातेर सडकमा निस्किन्छ नि। हामी किन एउटा बडो भित्र गहिरोबाट हामी एउटा प्रतिक्रिया गरिरहेछौँ कि, क्रिया होइन है, म स्वाभिमानी देश हो भनेर आफ्नो देशलाई चिनाउनु होइन, अरू कसैले मलाई केही भन्यो भने पुरा ताकत निकालेर उसँग लड्नको लागि। राष्ट्रवादिता भनेकै अमुक देशलाई धारे हात लगाउनु नै राष्ट्रवादिताको परिभाषा। यो बडो चाहिँ त्यो प्रतिक्रियावादी राष्ट्र तपाईँको चाहिँ राष्ट्रवाद हो। यो अचानक प्रतिक्रियामा ओर्लिने यो जुन अवस्था छ नि, यो जुन हाम्रो सोच छ आदत छ, यो पनि आलस्यकै कारणले हो। अरू बेला त हामी सुधिरहेको हुन्छौँ, कुम्भकर्ण निद्रा सुतिरहेको हुन्छ, हामीलाई फुर्सद पनि हुँदैन। र फेरि अर्को के छ भने नि, यो प्रकारको समाज असाध्यै सन्तोषवादी हुन्छ कि, सन्तोष गर्नुपर्छ, सन्तोषम परम सुखम भनेर लेखाएको हुन्छ शास्त्रमा। यो समाजको शास्त्रमा लेखेको हुन्छ, तामसी समाजको शास्त्र हो यो, सन्तोषम परम सुखम, परमम सुखम जहाँ लेखेको छ। अब हामीलाई चाहिने औषधिको नाम अर्कै छ, सन्तोष छैन, हामीलाई त महत्त्वकाङ्क्षा चाहिएको छ, हामीलाई त जीवनको नेतृत्व चाहिएको छ, व्यक्तित्वको विकास चाहिएको छ, हामीलाई यो खाले कुरा चाहिएको छ। त्यो चाहिँ ठिक विपरीत, मेरो आफ्नो आलस्यलाई सही प्रमाणित गर्ने, आलस्यका पक्षमा तर्क वितर्कका पुलिन्दा खडा गरेर म बसिराखेँ भने प्रगति गरेँ। शान्ति त छ तर त्यो मुर्दा शान्ति मात्रै हुन्छ, सान घाटको जस्तो शान्ति, त्यहाँ कुनै नाच्दै गाउँदै गरेको शान्ति छैन, पवित्र शान्ति छैन, एउटा कालो शान्ति छ कि, तमस भनेको कालो शान्ति। हस्, आजको श्रृङ्खलाबाट यहाँलाई धन्यवाद। हरियो। आज हामीले विशेष गरी आलस्यताले हामीलाई कस्ता कस्ता दुर्गुण उपलब्ध गराउँछ भन्दा पनि हामीले कस्तो कस्तो दुर्गुण भोग्न अभिशप्त हुन्छौँ तर त्यसको पहिचान हामीलाई हुँदैन। तर यो आलस्यताबाट जाँगरमा, आत्मविश्वासमा,
उन्नतिमा वृद्धि विकासमा कसरी पुग्न सकिन्छ त्यो फगत प्राप्ति मात्रै होइन त्यो बाह्य समृद्धि सँगसँगै आन्तरिक रूपमा खुशी र सुख पनि प्राप्त हुने बाटो के हो त यिनै विषयमा केन्द्रित भएर चर्चा गर्यौँ हामीसँग हुनुहुन्थ्यो जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा आजका लागि यो श्रृङ्खला यति नै आज्ञा दिनुहोस् नमस्कार आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।